जटाटवी गलज्जल प्रवाह पावित स्थले कलेवलम्ब्य लम्बितां भुजंग तुंग मालिका तमड्ड मड्ड मड्ड मन्निनाद वड्ड मर्वय। नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई युट्युब च्यानलमा। हामी के विगत केही दिनदेखि वार्षिक राशिफल लिएर आइरहेका छौँ। यसरी नै मैले मेष, वृष, मिथुन, कर्कट, सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि राशिफल ल्याइसकेको छु। यदि तपाईँको पनि यदि यी पाँचवटा राशि मध्येमा कुनै राशि हो भने हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यदि मन पर्यो भने त्यसलाई सब्सक्राइब गरेर लाइक गरेर सेयर पनि गर्न सक्नुहुनेछ। र आज मैले लिएर आएको राशिफल भनेको कन्या राशिको हो। कार्यक्रमलाई अगाडि बढाउँ र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि ग्रह गोचरको अवस्था अर्थात ग्रह गोचरको अवस्थाको कुरा गर्दाखेरि बृहस्पतिको कुरा गरौं। बृहस्पतिको कुरा गर्दा जेठको 8 गतेसम्म भने बृहस्पति चतुर्थ स्थानमा रहनुहुनेछ अर्थात धनु राशिमा भएर चतुर्थ स्थानमा स्थित हुनुहुनेछ। यसरी नै जेठको 8 गते पछि कार्तिकको 12 गतेसम्म भने फेरि पनि तृतीय स्थान अर्थात पराक्रम स्थानमा नै स्थित हुनुहुनेछ। फेरि पनि कार्तिकको 12 गते पछि भने धनु राशिमा नै बृहस्पति प्रवेश गर्नुहुनेछ। र शनिको अवस्थालाई हेर्ने हो भने फागुनको 4 गतेसम्म शनिको अवस्था धनु राशि अर्थात चतुर्थ स्थानमा नै रहनेछ। तर फागुनको 4 गते पश्चात भने तपाईँको लागि पञ्चम स्थानमा शनि प्रवेश गर्नुहुनेछ। यसरी नै राहु वर्षभरि नै कर्मस्थान अर्थात मिथुन राशिमा रहेर कर्मलाई प्रभावित पार्नुहुनेछ भने केतुले चतुर्थ स्थानमा बसेर केतु शनि र बृहस्पतिको योग तपाईँको कुण्डलीमा बन्नेछ। र यही आधार मानेर हामी तपाईँको वार्षिक राशिफलहरू बताउनेछौ। घर परिवार वर्ष तपाईँको लागि मध्यम लिन सकिन्छ घर परिवारको हिसाबमा। किन भन्दा तपाईँको कुनै झै झगडाहरू भइरहेको थियो घर परिवारलाई लिएर, कुनै मतमतान्तरहरू भइरहेका थिए भने केही समय त छुटकारा पनि पाउनुहुनेछ। तर फेरि पनि केही समय पश्चात भने त्यहाँ अलिकति घाजाङ्गोल स्थितिहरू बन्नेछन्, झै झगडाको सामना गर्नुपर्नेछ, आर्थिक कारोबारले तपाईँलाई चाहिँ अलिकति सताउनेछ। त्यसले गर्दाखेरि तपाईँको आफन्तजनसँग, घर परिवारसँग, इष्टमित्रसँग, दाजुभाइ दिदीबहिनीसँग केही समस्या हुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि हो। यसरी नै माताको स्वास्थ्यलाई लिएर केही समस्याहरू देखा पर्न सक्नेछ। आमाको स्वास्थ्यलाई ख्याल गरिदिनु होला, आमाको स्वास्थ्यलाई विचार गर्नुहोला, अन्यथा आमाको स्वास्थ्य तपाईँले अहिलेसम्म अपरेसनै नगर्नुपर्ने जस्तो, स्वास्थ्यलाई अठ्याक्क अपरेसन गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। ती कुरालाई विचार गर्नु र आफन्तमा लेनदेन सकभर कम गर्नुहोला। जेठ भन्दा अगाडिको समय र कार्तिक पछिको समय एकदम विचार पुर्याउनु होला। किन भन्दा बृहस्पति जहाँ बस्नुहुन्छ स्थान दोषो बृहस्पति भन्छ, त्यो कारणले गर्दा चतुर्थ स्थानमा नै बस्ने कारणले गर्दा घर परिवारसँगको सम्बन्ध केही हदसम्म बिग्रिन सक्छ। तर जेठदेखि कार्तिकसम्मको समय भने तपाईँको लागि राम्रो नै मान्न सकिन्छ। यसरी नै रोजगार तथा व्यापार व्यवसाय, अब सुरुमा कुरा गरौं व्यापार व्यवसायको। व्यापार व्यवसायको कुरा गर्दाखेरि तपाईँको लागि जेठसम्मको समय भने व्यापार व्यवसायबाट पराक्रम बढ्नेछ। त्यसपछि तपाईँले मनोवाञ्छित इच्छा फल प्राप्त गर्न सक्ने खालको समय छ। तपाईँले व्यापारबाट हानि नोक्सानी बेहोर्नुपर्छ भन्ने जस्ता खालको योगहरू छैन। तर तपाईँको फेरि जेठपछि पनि व्यापारमा चाहिँ घाटा लाग्दैन। किन भन्दा त्यही व्यापारले गर्दाखेरि तपाईँले एउटा घर बनाउने, जग्गा जमिन जोड्न सक्ने अथवा वाहनहरू किन्न सक्ने जस्ता खालका योगहरू पनि देखिन्छ र त्यसले तपाईँलाई फाइदा नै दिन्छ। अथवा नयाँ ठाउँमा तपाईँले शाखा खोल्न सक्ने अर्थात तपाईँको व्यापार चाहिँ अत्यन्त धेरै फस्टाउँदै जाने, अर्थात अब तपाईँको कन्या राशि हो, म केमा लगानी गरौं यो वर्ष, के मेरो लागि उचित हुन्छ भन्ने सोचमा नै परिराख्नु भएको छ भने चाहिँ तपाईँको लागि कृषिजन्य क्षेत्रहरू राम्रो हुन सक्छ, मेसिनरी सामानहरू राम्रो हुन सक्छन्, निर्माणका सामान अर्थात बालुवा, गिटी, इटा, सिमेन्टी जस्ता क्षेत्रहरू तपाईँको लागि राम्रो हुन सक्छ, अथवा फलाम, मेसिनरी सामान सम्बन्धी व्यापार व्यवसायहरू तपाईँको लागि राम्रो हुन सक्छ। र रोजगार जागिरको कुरा गर्दाखेरि नयाँ जागिर पाउने खालका योगहरू छन्। तपाईँले धेरै वर्ष भयो ट्राई गरेको पाउनु भएन भने अबका दिनमा नयाँ जागिरहरू पाउने ओर्ने भन्ने खालका योगहरू हुन्, तर केही ढिलो हुन सक्छ। किन भन्दा कन्या राशिलाई अडैया शनिको प्रभाव बनिरहेछ। अडैया शनिको प्रभावले गर्दाखेरि काम झन्झटिलो हुने, काम ढिलो हुने, काम अलिकति सोचे अनुरूपको नहुने जस्ता समस्याहरू चाहिँ निम्तिन सक्छ। त्यो कारणले गर्दा तपाईँले 2 महिनामा ड्युटी जोइन गर्नुपर्ने तर तपाईँलाई 4 महिना लाग्न सक्छ। तपाईँ सेना पुलिसतिर रोजगार अथवा जागिरी खाने विचार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्र तपाईँको लागि फाइदाजनक हुन सक्छ, त्यो क्षेत्र तपाईँको लागि सहयोग गर्न सक्छ र त्यसले आर्थिक पक्षमा पनि वृद्धि गराइदिने काम आदि इत्यादि पनि गर्छ।
र रोजगारमा चाहिँ त जो खाइराख्नुभएका व्यक्तिहरू छन् अब्जसको सामना गर्नुपर्छ, हानिको सामना गर्नुपर्छ, तपाईँलाई कसैले चाहिँ नराम्रा कुराहरू भनिदिन्छन् त्यसले गर्दा अलिकति टेन्सन बढ्ने जस्तो, त्यो चिजको चाहिँ तपाईँले नोक्सान बेहोर्नु पर्ने जस्तो खालको योगहरू पनि छन्। बोल्दा संयमता अप्नाउनु होला, रिसमा कन्ट्रोल गर्नु होला, त्यति गर्नु भने रोजगार पनि तपाईँको लागि राम्रो नै मान्न सकिन्छ र राम्रो हुने नै छ। यसरी नै प्रेम तथा दाम्पत्य जीवन। अब प्रेमको कुरा गर्दाखेरि लभ पर्ने खालको योग छ। सिधा अर्थमा भन्दाखेरि प्रेममा पर्ने खालका योगहरू छन् अथवा प्रेममा परिसकेका व्यक्तिलाई चाहिँ गाह्रो समय छ। किन भन्दा मतमतान्तरहरू हुनेछन्, किन अडेया शनिको प्रभाव बनिरहेछ, त्यसले रिस उठाइदिन्छ, त्यसले झन्झट लगाइदिन्छ, घर परिवारको यतापट्टि टेन्सन छ, उता अर्को टेन्सन छ, त्यसले गर्दा दाम्पत्य जीवनमा अथवा प्रेम सम्बन्धमा अलिकति गाजाङ्गुल स्थितिहरू हुन सक्छन्, मतमतान्तरहरू धेरै हुन सक्छन्। त्यो मतमतान्तरले गर्दा पनि झै झगडाको सामना अलिकति धेरै बन्न सक्छ भन्ने खालका योगहरू हुन्। तर पति पत्नी मिलेर कतै घुम्न जाने अवसरहरू तपाईँले पाउनुहुन्छ अथवा विवाहमा चाहिँ आफ्नो प्रेम सम्बन्धलाई परिणत गर्न चाहनुहुन्छ भने तपाईँको विवाह हुन सक्ने चान्सहरू पनि छ। त्यसले तपाईँलाई जीवनमा सुख दिन्छ, आनन्द दिन्छ। तर नयाँ प्रेम चाहिँ विचार गर्नुहोला, नयाँ प्रेममा पर्नुभन्दा अगाडि चाहिँ ख्याल गर्नुहोला, अन्यथा त्यहाँ समस्या हुन सक्छ। ती कुरालाई चाहिँ विचार पुर्याउनुपर्छ। तर दाम्पत्य जीवन राम्रो छ, किन सन्तानको सुखभोगको समय पनि छ। सन्तान उत्पत्तिको लागि तपाईँले आफ्नो चाहिँ एउटा दिमाग बनाउन पनि सक्नुहुन्छ। त्यो खालका योगहरू छन् र दाम्पत्य जीवन राम्रो छ। तर मिसअन्डरस्ट्यान्डिङ र आफ्नो इगोबाट चाहिँ बच्नु होला, अन्यथा तपाईँलाई फागुनपछि उताको समय त राम्रो नै छ, फागुनभन्दा यता पनि अलिकति हानि नोक्सानी सामान्य तरिकाले थोरै डिस्टर्ब हुन सक्ने खालका योगहरू दाम्पत्य जीवनमा देख्न सकिन्छ। यसरी नै आर्थिक स्थिति, आर्थिक स्थितिको कुरा गर्दा तपाईँको लागि राम्रो मान्न सकिन्छ। किन भन्दा शुक्रको प्रभाव, चन्द्रमाको प्रभाव, बृहस्पतिको प्रभाव राम्रो छ। अच्छा, तपाईँले चाहिँ अचल सम्पत्ति भन्दा चल सम्पत्ति भन्दा पनि अचल सम्पत्तिहरू जोड्न सक्ने खालको समय छ, अचल सम्पत्तिको योग छ। किन घर जग्गा जमिन जोड्न सक्नुहुन्छ, गाडी घोडाहरू किन्न सक्नुहुन्छ, तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ भने त्यो राम्रो हुनसक्छ, वैदेशिक यात्राबाट धन प्राप्त हुन सक्छ तपाईँको लागि, इम्पोर्ट एक्सपोर्टको क्षेत्र तपाईँको लागि राम्रो हुन सक्छ, त्यहाँबाट धन आर्जन गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई नयाँ व्यापार व्यवसायहरू राम्रो हुनसक्छ, त्यहाँबाट पनि धन आर्जन गर्न सक्नुहुन्छ, जागिरमा तपाईँको पैसा बढ्ने खालको योग छ। त्यही भएर आर्थिक हानि नोक्सानी बिहोर्नु पर्ने खालको योग चाहिँ देखिँदैन। अहिलेसम्म बचत गर्नै सक्नु भएको छैन भने अबको समय बचत गर्न सक्नुहुन्छ, त्यसबाट लाभ लिन सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जीवनलाई धेरै ठुलो फाइदा दिन्छ, त्यसले चाहिँ तपाईँको जीवनमा धेरै ठुलो सफलता दिन्छ। र आर्थिक पक्ष तपाईँको लागि सबैभन्दा राम्रो मान्न सकिन्छ र त्यो आर्थिकले तपाईँलाई सधैँ एउटा भविष्यमा पनि सधैँ नाफा दिइरहन्छ, भविष्यमा पनि सधैँ त्यसले चाहिँ एउटा पोजिटिभ असर गरिरहन्छ भनेर भन्न सकिने अवस्था पनि तपाईँको देख्न सकिन्छ। यसरी नै कुरा गरौँ स्वास्थ्यको। स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँलाई अलिकति छाती सम्बन्धी समस्याहरू देखा पर्न सक्दछन्, अलिकति पेट सम्बन्धी समस्या, लिभर सम्बन्धी समस्याहरू अथवा टाउको दुख्ने ओर्ने जस्ता खालका समस्याहरू देखा पर्न सक्दछन्। आँखा कमजोरी हुन सक्छ, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। स्वास्थ्य चिज यतिमा ख्याल गर्नुभयो भने अरू त खासै केही पनि छैनन्, तर पनि यदि तपाईँको हजुरआमा हुनुहुन्छ, आमा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यलाई ख्याल गरिदिनु होला। अलिकति हस्पिटलमै भर्ना गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्दछन् अथवा तपाईँलाई झुठो पर्न सक्ने जस्ता सम्भावनाहरू पनि देख्न सकिन्छ यदि समय आइसकेको छ। अपरेसन नहुने छ आमाहरूको अथवा अपरेसन नहुने तपाईँ बिरामी पर्नु भएको छ भने एक्कासी अपरेसन गर्नुपर्ने जस्ता स्थितिहरू देखा पर्न सक्दछन्। बाइकहरू कुदाउँदाखेरि ख्याल गर्नुहोला, किनकि त्यहाँ लडेर चोटपटक लाग्न सक्ने जस्ता सम्भावनाहरू पनि तपाईँको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा स्वास्थ्य पनि तपाईँले ख्याल गर्नुपर्ने योग र समय 2076 बनिरहेको छ। यसरी नै विद्यार्थी र पढाइ, अर्थात् विद्यार्थीको लागि सबैभन्दा राम्रो समय छ। किन भन्दा पढाइको समय राम्रो छ, तपाईँले पढाइमा एउटा हायर एजुकेसनतिर जान सक्नुहुन्छ, विदेश यात्रा जान सक्नुहुन्छ। तपाईँको लागि पढेर अब जागिर खान्छु भन्ने खालको समय हो भने अब जागिर खान सक्ने खालको समय छ, आर्थिक स्थिति तपाईँको मजबुत हुन्छ। पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, आर्थिक स्थिति मजबुत भइरहेको छैन, त्यहाँ आर्थिक स्थिति मजबुत हुन्छ, सन्तुष्टि हुनुहुन्छ र पढाइ पनि तपाईँको राम्रो हुन्छ, अथवा नयाँ विषयहरू जोइन गर्ने विचारमा हुनुहुन्छ, त्यो विषयहरू तपाईँको लागि जोइन हुन सक्छन्, त्यसले तपाईँको लागि राम्रो दिन सक्छ, त्यसले तपाईँको लागि फाइदा दिन सक्छ। यसरी नै तर तपाईँले अल्छीपनलाई कम गर्नुपर्ने हुन्छ। तपाईँले अब 2076 सालमा कुनै नयाँ विषय पढ्नु चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि प्र्याक्टिकल सम्बन्धित क्षेत्रहरू राम्रो हुन्छ, तपाईँलाई डेन्टिस्ट सम्बन्धित क्षेत्रहरू तपाईँको लागि राम्रो हुन्छ, अथवा साइन्स विषय पनि तपाईँको लागि उत्कृष्ट र राम्रो हुन्छ भनेर भन्न सकिने अवस्था हो। 2076 साल तपाईँको लागि राम्रो छ पढाइ सम्बन्धित क्षेत्रहरूलाई लिएर। यसरी नै यात्रा, यात्राको कुरा गर्दाखेरि विदेश यात्रा हुने सम्भावनाहरू धेरै देखिन्छ।
तपाईँहरू विदेश यात्रा घुम्न जाने विचार गरिराख्नु भएको छ, दुई चार महिना भयो, मिल्दै मिल्दैन, जुर्दै जुर्दैन, तर अब विदेश यात्रा हुन सक्ने सम्भावनाहरू छन्, विदेश घुम्न जान पाउनुहुन्छ तपाईँ, विदेशबाट तपाईँले सुख सुविधा आनन्द सुख भोग लिन सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ, उत्कृष्ट खालको समय छ, आत्तिनुपर्ने टेन्सन लिनुपर्ने कुनै अवस्थाहरू छैन, र छोटा छोटा यात्राहरू पनि हुन्छन्, तर स्वास्थ्यलाई ख्याल गरिदिनु होला, स्वास्थ्यलाई विचार पुर्याइदिनु होला, अनि त छोटो यात्रामा तपाईँको स्वास्थ्यहरू बिग्रिन सक्ने अलिकति एक्सिडेन्टका सम्भावनाहरू, किन अडैया शनिको प्रभावहरू छन् नि, त्यो कारणले गर्दाखेरि त्यो प्रभावले गर्दा अलिकति मनको अशान्ति, यात्रामा निस्किसकेपछि स्वास्थ्य समस्या अथवा सामान्य एक्सिडेन्ट पर्ने, चोटपटक लाग्ने जस्ता सम्भावनाले भने तपाईँलाई सताउन सक्छ, ख्याल गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि 2076 साल तपाईँको लागि राम्रो नै मान्न सकिन्छ, र 2076 सालमा तपाईँको लागि शुभ महिना, अर्थात् तपाईँको लागि शुभ महिनाको कुरा गर्दाखेरि चाहिँ असार तपाईँको लागि सबैभन्दा धेरै राम्रो हुन सक्दछ, यसरी नै साउन महिना पनि तपाईँको लागि राम्रो हुन सक्दछ, पुष र फागुन महिना आर्थिक दृष्टिले होस् अथवा अरू दृष्टिले होस् तपाईँको लागि सबैभन्दा महत्वपूर्ण छ, सबैभन्दा राम्रो छ, र त्यसबाट पनि तपाईँले केही न केही लाभ लिन सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ र लाभ लिन पनि सक्नुहुन्छ, यसरी नै तपाईँको लागि पनि शुभ रङ हरियो अथवा निलो तपाईँको लागि शुभ रङ मानिन्छ, यसरी नै शुभ अङ्क भने तपाईँको लागि 2 अथवा 1 शुभ अङ्क हो, र 2076 सालमा तपाईँको लागि टिप्स, अर्थात् तपाईँको रोजगारमा काम गर्दै हुनुहुन्छ, अडैया शनिले प्रभावित पारिरहेछ, तपाईँको कुण्डलीमा शनि नराम्रो छ, त्यसले दुःख दिइरहेछ भने तपाईँले शनिको लागि भनेर शनि महामृत्युञ्जय अथवा हनुमान चालिसा, शनिको जप पूजा पाठ अर्चनाहरू गराइदिनु भयो भने तपाईँको भविष्य र तपाईँको 76 साल राम्रो हुनेछ, यसरी नै अर्को एउटा टिप्स भनेको तपाईँले सम्पूर्ण क्षेत्रलाई राम्रो बनाउनको लागि हनुमानको अत्याधिक धेरै दर्शन गर्नुहोला, र गाईलाई केही खानेकुराहरू खान दिने कोसिस गर्नुहोस्, गाईलाई केही खानेकुराहरू खुवाइदिनुहोस्, त्यसले तपाईँलाई पोजिटिभ बनाइरहेछ, र यी दुईटा टिप्सले तपाईँको 2076 साल अत्यन्त राम्रो गर्नेछ, तर तपाईँले शनिको लागि खुसी बनाउने, शनिको लागि राम्रो गराउने कोसिस अनिवार्य गर्नुहोस्, अन्यथा तपाईँलाई संकट समस्याहरू देखा पर्न पनि सक्नेछन्। कन्या राशिको राशिफल यति नै, फेरि भोलि अर्का राशिफल लिएर हामी उपस्थित हुने नै छौं, र तपाईँहरूलाई यदि हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, यसको केही न केही तपाईँले सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला, यसरी नै तुला राशिको राशिफल लिएर म ज्योतिष जीवन पौडेल उपस्थित हुन्छु नै, आजलाई बिदा चाहन्छु, हवस् त नमस्ते। मंत्र मुच्चरन कदा सुखी भवाम्यहम्।